नमस्ते म शिक्षक गोविन्द भण्डारी जनचेतना मावि सदा जस्तै आज पनि क्लास सिक्सको सब्जेक्ट साइन्स एन्ड इन्भाइरोमेन्ट साइन्स एन्ड इन्भाइरोमेन्टबाट युनिट फर्स्ट मेजरमेन्ट टपिकको केही बाँकी टपिकहरूको बारेमा हामी आज अध्ययन गर्नेछौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो टेलिभिजन स्क्रिन अथवा मोबाइल ल्यापटप जेबाट यो कार्यक्रम का हेर्दै हुनुहुन्छ कक्षा अवधिसम्म सुनिदिएर र अगाडि बसिदिएर अध्ययन गर्नुहुनेछ र साथै आवश्यक सामग्रीहरू बुक कपी पेन्सिल अथवा पेनहरू लिएर सँगसँगै हामीले भनेका कुराहरू टिप्दै विषयवस्तुसँग राम्रोसँग जानकार राखेर रा, घरै बसेर रा, निरन्तर अध्ययन गर्नुहुनेछ भन्दै आजको हाम्रो टपिक मेजरमेन्ट थोरै हामी अगाडि पहिलो कक्षामा पढेका कुराहरूलाई रिभ्यू गर्छौँ त्यसपछि बाँकी टपिक र यसको एक्ससाइज जुन एक्सर्साइजहरू छ त्यसमा हामी पढ्नेछौँ ल आज हामी हाम्रो टपिककै बारेमा मेजरमेन्ट आज हामी टपिककै बारेमा मेजरमेन्ट थोरै मेजरमेन्ट अथवा नाप भनेको के होला भाइ बहिनीहरूलाई थाहै छ नाप हामी अस्ति पनि कुरा गरेथ्यौँ नाप भनेको कुनै पनि मान थाहा नभएको वस्तुको थाहा भएको वस्तुसँग अथवा प्रमाणिक मानसँग तुलना गर्नु अथवा दाँज्नु नै नापो कम्पेरिजन अफ अन क्वान्टिटी विथ द नन स्ट्यान्डर्ड क्वान्टिटी इज नन इज मेजरमेन्ट एक्चुली स्लाइड मार्फत पनि हेर्नुहोला यसको डेफिनेसन दिएको छ मान थाहा नभएको भौतिक परिमाणलाई थाहा भएको वा प्रमाणिक परिमाणसँग तुलना गर्नु नै नाप भनिन्छ अनि इन इङ्लिस कम्पेरिजन अफ अन क्वान्टिटी विथ नन अर स्ट्यान्डर्ड क्वान्टिटी इज नन एज मेजरमेन्ट त्यसपछि हामीले पढेका थियौँ भौतिक परिमाणको बारेमा भौतिक परिमाण कस्तो भौतिक परिमाण भन्ने त भन्दा स्क्रिनमा हेर्नुहोला नापेर गणितीय रूपमा व्यक्त गर्न सकिनेलाई भौतिक परिमाण भनिन्छ फिजिकल क्वांटिटी विच कैन बी मेजरेबल एंड कैन बी एक्सप्रेस इन अ मैथमेटिकल टर्म इज कल फिजिकल क्वांटिटी यसलाई हामी नापेर गणितीय रूपमा व्यक्त गर्न सकिनेलाई भौतिक परिमाण भन्दछौँ त्यस्तै यसमा जस्तै के के हुन्छ यसमा स्क्रिनमा हेर्नुहोला पिण्ड पिण्ड भाइ बहिनीहरूलाई याद छ पिण्ड भनेको के हो कुनै पनि पदार्थमा रहेको जम्मा परिमाणलाई पिण्ड भनिन्छ यानि कि एउटा सानो उदाहरण दिन्छु मैले तपाईँसँग दुईवटा बोतल छ एउटा एक लिटरवाला बोतल र अर्को दुई ढाई लिटरवाला जुन जम्बो बोतल हुन्छ त्यो छ र दुईवटालाई उचाल्नुहोस् त पानी राखेर के हुन्छ होला हजुर सानो बोतलको पानी उठाउँदा केही सहज हुन्छ भने ठुलो बोतलमा रहेको पानी उठाउँदा केही गरुङ्गो हुन्छ त्यो के, के कारणले भएको होला त्यस बोतलभित्र रहेका परिमाणहरूको सङ्ख्याको आधारमा सानो बोतलमा थोरै छ त्यसैको पिण्ड थोरै छ र त्यसलाई उचाल्न अथवा त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लान सहज हुन्छ भने ठुलो बोतलमा धेरै पानी अटेको छ भन्नुको अर्थ त्यसमा पदार्थहरू धेरै छन् त्यसैले त्यो उचाल्दा गोरुङ्गो हुन्छ यसरी हामी पिण्डको बारेमा पनि थोरै जानकारी लिएका थियौँ र लम्बाइ कुनै पनि दुई कोणहरू बिचको कुनै पनि दुई छेउहरू बिचको अथवा सुरुदेखि अन्तिमसम्मको जुन दूरी हुन्छ त्यसलाई नै हामी लम्बाइ भन्छौँ त्यस्तै समय त्यस्तै क्षेत्रफल पढ्यो त्यस्तै आयतन यी विषयहरू यी जुन परिमाणहरू छन् यसलाई हामी गणितीय रूपमा व्यक्त गर्न सक्छौँ नापेर त्यसैलाई नै हामी यिनलाई भौतिक परिमाण भन्दछौँ अब हामी पिण्डको बारेमा थोरै पिण्ड कसरी लिइन्छ भनेर जानकारी लिएका थियौँ यो भौतिक तराजु हो एकातिर मान थाह नभएको अर्कोतिर मान थाह भएको वस्तुसँग तुलना गरेर हामी यसको मान निकाल्दछौँ यो सबैले देख्नुभएकै छ बजार अथवा कुनै पसलमा कुनै सामानहरू भौतिक तराजु भनिन्छ भने अर्को छ कमानी तराजु यो पनि देख्नुभएकै होला यसलाई इङ्ग्लिसमा स्प्रिङ ब्यालेन्स भनिन्छ स्प्रिङ ब्यालेन्स यसले पनि यसबाट पनि हामी ना ते नाप लिन सक्दछौँ त्यस्तै जुन नाप्नको लागि लम्बाइ नाप्नको ना लागि फिता देख्नुभएकै छ फिता र त्यहाँ स्क्रिनमा एउटा घडी पनि राखिएको छ यसले के नाप्छ होला एउटा फिता छ चा, अर्को चाहिँ गढी छ चा। यसले के नाप्छ होला फिता हामी लम्बाइ नाप्नको लागि प्रयोग गर्छौँ सानो सानो जस्तो स्कुल लेभलमा हामी पढ्दा अथवा ड्रहरू गराउँदा स्केलले हामी मेजरमेन्ट लिन्छौँ स्केलले नाप्छौँ भने यो जुन टेपहरू छ नाप्ने फिता यसबाट कपडा सिलाउनदेखि लिएर योभन्दा अलिक ठुल्ठुलो टेपहरू पनि हुन्छ जुन अन्य निर्माणहरूको कार्यहरू गर्दा पनि यो लम्बाइ नाप्नको लागि यो प्रयोग गरिन्छ त्यस्तै घडी सबैलाई थाहै छ घडी के को लागि प्रयोग गरिन्छ के नाप्नको लागि होला समय समय नाप्नको लागि प्रयोग गरिन्छ र स्किनमा अर्को एउटा स्केल र मिटर स्केल पनि छ यो मिटर स्केल पनि हामी देखेकै छौँ त्यस्तै हामीले अर्को पढेका थियौँ लम्बाइको एकाइहरूको बारेमा लम्बाइको एकाइहरू लम्बाइको एकाइहरूको बारेमा हामीले पढेका थियौँ यसमा कुन कुन एकाइहरू हुन्छन् लम्बाइको प्रमाणिक एकाइ के होला लम्बाइको प्रमाणिक एकाइ हो मिटर यसका अन्य साना ठुला एकाइहरू पनि जएका छन् हेर्नु हेर्नुहोला मिटरभन्दा साना ठुला एकाइहरू किलोमिटर सेन्टिमिटर मिटर मिलिमिटर आदि स्क्रिनमै हेर्नुहोस् त्यहाँ केही टमहरू पनि छन् जस्तो हजार मिलिमिटर हजार मिटर बराबर वान किलोमिटर हन्ड्रेड सेन्टिमिटर बराबर वान किलोमिटर र टेन मिलिमिटर बराबर वान सेन्टिमिटर हुन्छ यी भनेका लम्बाइका सानादेखि ठुला एकाइहरू हुन् त्यसपछि हामी पिण्डका बारेमा पनि थोरै जानकारी लियौँ पिण्डको एकाइ प्रमाणिक एकाइ के होला पिण्डको प्रमाणिक एकाइ किलो किलोग्राम यस्तै लम्बाइ पनि सानो देखि ठुलो एकाइहरू हामीले हेर्यौ त्यस्तै पिण्डका पनि सानो देखि ठुलो एकाइहरू छन् जस्तो कि हजार किलोग्राम बराबर वान ग्राम हुन्छ हजार मिलीग्राम बराबर सरी हजार मिलीग्राम बराबर वान ग्राम हुन्छ भने थाउजन्ड ग्राम बराबर वान किलोग्राम हुन्छ त्यस्तै वान किलोग्राम बराबर वान क्विन्टल हुन्छ भने टेन क्विन्टल बराबर वान मेट्रिक टन हुन्छ यी भए पिण्डका पनि अन्य एकाइहरू त्यसपछि हामी परमाणिक नापको बारेमा केही जानकारी लियौँ परमाणिक नाप र स्थानीय नाप जस्तो हाम्रो स्थानीय जस रूपमै परम्परागत रूपमा नेपालको स्थानीय रूपमै चलिआएको नापको बारेमा केही जानकारी लिएको थियौँ मैले सानो थोरै जोड्छु यसमा जस्तो हात भित्ताहरू पाथी मुरी यी शब्दहरू आजभोलि पनि गाउँघरमा प्रचलनमा रहेका छन् र सामान लेनदेन गर्दा अझै पनि यी वस्तुहरूको प्रयोग गरेको पाइन्छ र त्यस्तै यो भयो स्थानीय नाप प्रणाली त्यस्तै अर्को छ प्रमाणिक नाप प्रमाणिक नाप भन्नाले जुन ग्लोबल्ली भनेको संसारभरि नै मान्यता पाएको संसारभरि नै मान्यता पाएका एकाइहरूलाई के भनिँदो रहेछ प्रमाणिक एकाइ भनिँदो रहेछ त्यसपछि हामीले समयको नाप पनि हेरेका थियौँ समयको नाप समयको नाप जस्तो कि समय भन्नाले दुईवटा घटना घटनाबिचको अवधिलाई समय भनिन्छ त्यस्तै एक दिनमा चौबिस घन्टा र एक दिनमा छ्यासी हजार चार सय से, सेकेन्ड र यो एक दिनमा रहेको छ्यासी हजार चार सय से, सेकेन्ड खण्डको एक खण्डलाई हामी एक सेकेन्ड भन्छौँ त्यसरी हो एक सेकेन्ड एक सेकेन्ड दुई सेकेन्ड हामी भन्छौँ यो एक सेकेन्ड कहाँबाट आएको भन्दाखेरि हाम्रो जुन एक दिनमा चौबिस घन्टा हुन्छ त्यो चौबिस घन्टालाई यदि हामी सेकेन्डमा परिणत गर्यो भने छ्यासी हजार चार सय से सेकेन्ड हुन आउँछ यो छ्यासी हजार चार सय से सेकेन्डको एक खण्डलाई एक सेकेन्ड भनिन्छ यसरी हामी सेकेन्ड जस्तो समयको प्रमाणिक एकाइ के होला समयको प्रमाणिक एकाइ सेकेन्ड त्यसपछि आजको हाम्रो टपिक नापका विभिन्न प्रणालीहरू नापका विभिन्न प्रणालीहरू नापका विभिन्न प्रणालीहरूको बारेमा आज हामी पढ्नेछौँ हामी पहिला नै पढिसक्यौँ कि संसारभरि मान्यता पाएका नापका प्रणालीहरूलाई प्रमाणिक एकाइ भनिन्छ हो यो संसारभरि नै मान्यता पाएका नापका एकाइका प्रणालीहरू के आ, के रहेछन् त अब हामी सरस्वती हेरौँ सबैजना यहाँ बोर्डतिर ध्यान केन्द्रित गर्नु होला र सबैजना भाइ बहिनीहरूले आफू स्क्रिन अगाडि बस्दा प्राय तपाईँ ल्यापटप मोबाइल अथवा टिभी अगाडि हुनुहुन्छ बुक कपी पेन सँगसँगै लिएर हामीले लेखेका भनेका कुराहरूलाई टिप्दै जानुहोस् है त यसले तपाईँलाई अध्ययन गर्दा सहज हुन्छ ल अब हामी नापका विभिन्न प्रणाली हामीले भनिसक्यौँ अगाडि संसारभरि मान्यता पाएका नापका नापकाइकाइहरूलाई प्रमाणिक का भनिन्छ हो यो संसारभरि पाएका के के रहेछन् त संसारभरि मान्यता पाएका प्रणालीहरू के के छन् अब हामी यसको बारेमा थोरै जानकारी दिन्छौँ पहिलोमा छ एफपिएस एफपिएस सिस्टम दोस्रोमा छ सिजिएस सिस्टम त्यसै तेस्रोमा छ भाइ बहिनीहरू तेस्रोमा के होला तपाईँले अनुमान गर्न सक्नुहुन्छ एम के एमकेएस सिस्टम यो तिनवटा प्रणालीहरू संसारभरि प्रचलनमा रहेका छन् हो यो नापका विभिन्न प्रणालीहरू हुन् एफपिएस सिस्टम सिजिएस सिस्टम र एमकेएस सिस्टम हेर्नुहोला भाइ बहिनीहरू यो एफपिएस सिस्टमको अर्थ के हो अब हामी यसको पहिला सुरु हामी फुल फर्म जान्छौँ यसको पूरा रूप के होला त्यसरी हामी यसको परिभाषामा जान्छौँ एफको अर्थ के हुन्छ होला एफको अर्थ यता हेर्नुहोस् यता हेर्नु होला एफ भनेको फुट पी भनेको पाउन्ड र यस भनेको सेकेन्ड सेकेन्ड फुट पाउन्ड सेकेन्ड एफपिएस त्यस्तै सिजिएस भनेको सिजिएस यतातिर हेर्नु होला सी भनेको सेन्टिमिटर जी भनेको ग्राम र अगाडिको जस्तै यस भनेको सेकेन्ड सेकेन्ड अब लास्ट यसको लास्टमा हेर्नुहोस् फुल फर्म के होला एम को मिटर के बाट किलोग्राम र यसबाट माथिकै सेकेन्ड ल सबैजना भाइ बहिनीहरू यो तपाईँहरूलाई म यसको फुल फुलफर्म लेखिदिएको छु हेर्नु होला अर्थ हुन्छ फुट पीको हुन्छ सेकेन्ड त्यस्तै दोस्रोमा सी को अर्थ हो सेन्टिमिटर पीको अर्थ हो ग्राम यसको अर्थ हो सेकेन्ड त्यस्तै एस मिटर किलोग्राम र सेकेन्ड यो त भयो यसको पूरा रूप अब परिभाषामा कसरी जान्ने सजिलो छ यो जुन यो अगाडिपट्टिको छ लाइन छ यो अगाडिपट्टिको लाइन एफसिएम यो सबै लम्बाइको लाइन हो लम्बाइ लेंथ यसलाई हामी लम्बाइ जानौँ लम्बाइ र यो छ यो समय भइहाल्यो र यो पिण्ड सानो अक्षरमा लेखिदिएको छु त्यही पनि यसो बुझ्नु होला यो यम यो लाइन चाहिँ सबै यहाँ हेर्छु है एफपिएसको एफ सुरुको लाइन सिजिएसको सुरुको एमकेएसको एम सुरुको र यो लम्बाइ हो यो पिण्ड हो यो लाइन यो लाइन हो समयको लाइन अब यहाँबाट हामी परिभाषा निकाल्न सक्छौँ त्यस्तो प्रणाली जहाँ लम्बाइलाई केमा नापिन्छ फुटमा लम्बाइलाई फुटमा नापिन्छ र पिण्डलाई केमा नापिन्छ पाउन्डमा नापिन्छ र समयलाई केमा नापिन्छ समयलाई सेकेन्डमा नापिन्छ भने यस्तो प्रणाली हो एफपिएस प्रणाली अथवा एफपिएस सिस्टम ल यसलाई इङ्ग्लिसमा इन दिस सिस्टम द लेन्थ इज मेजरमेन्ट इन फुट मास इज मेजरमेन्ट इन पाउंड एन्ड टाइम इज मेजरमेन्ट इन सेकेन्ड दिस टाइप अफ सिस्टम इज नन एज एफपीएस सिस्टम त्यस्तै दोस्रो सीजीएस अब सजिलो हुन्छ स तपाईँहरूले पनि सक्नुहुन्छ यो लम्बाइको भनिसकेपछि सीको तपाईँलाई प्रुफर्म थाहै छ यस्तो प्रणाली जहाँ लम्बाइलाई सेन्टिमिटरमा नापिन्छ पिण्डलाई ग्राममा नापिन्छ र समयलाई सेकेन्डमा नापिन्छ भने त्यस्तो प्रणाली कस्तो प्रणाली हो सिजिएस प्रणाली हो इंग्लिश इङ्ग्लिसमा द सिस्टम इन विच लेंथ इज मेजरमेन्ट इन सेन्टिमिटर मास इज मेजरमेन्ट इन ग्राम एंड टाइम इज मेजरमेन्ट इन सेकेन्ड इज नन एज सिजिएस सिस्टम त्यस्तै एमकेएस सिस्टम एमकेएस को एम को तपाईँहरूलाई पूरा रूप थाहै छ एम भनेको मिटर के भनेको किलोग्राम र एस भनेको सेकेन्ड यसलाई हामी परिभाषामा कसरी राख्दछौँ भन्दाखेरि सहजै छ अगाडिको जस्तै सुरुको लाइनलाई तपाईँले लम्बाइ लिनुहोस् बिचकोलाई पिण्ड र अन्तिमको समय भइहाल्यो यसमा पनि त्यस्तो प्रणाली जहाँ लम्बाइलाई केमा नापिन्छ होला मिटर पिण्डलाई केमा नापिन्छ किलोग्राम र समयलाई केमा नापिन्छ सेकेन्ड त्यस्तो प्रणाली कुन प्रणाली हो एमकेएस प्रणाली इन इन दिस सिस्टम लेन्थ इज मेजरमेन्ट in मिटर मास इज मेजरमेन्ट in किलोग्राम एन्ड टाइम इज मेजरमेन्ट इन सेकेन्ड इज known एज एमकेएस सिस्टम वो यो विभिन्न तिन प्रकारको सिस्टमहरू हामी देख्न सक्छौँ यो जुन एमकेएस सिस्टम यो अलिक बढी परेको भएको छ यो हाम्रो नेपालमा पनि यही परेको भएको हुन्छ त्यस्तै ते यी जुन एफपिएस र सिजिएस छ यो युरोपतिर अलि बढी प्रचलनमा पाइन्छ र यो सँगसँगै हाम्रो यो मेजरमेन्टमा पर्नुपर्ने टपिकहरू लगभग सबै यिनै नै हुन् अब हामी यसको अभ्यासतिर हामी जान्छौँ विद्यार्थी भाइ बहिनीहरू यो सबै यसको क्लास र आजको क्लासमा भएका सम्पूर्ण पढाएका अथवा हामीले देखाएका बोर्डमा हजुरलाई लेखेका कुराहरू सबै भएकै होला र यदि तपाईँहरूले यो सबै कुरा भएको छ सँगसँगै टिपोट गर्नुभएको छ लेख्नुभएको छ पढ्नुभएको छ भने यसको अभ्यास त्यति गाह्रो छैन सहजै छ तपाईँलाई एकदमै सजिलो हुन्छ अब हामी यो लेसन वान मेजरमेन्टको जुन नाप छ यसको हामी एक्ससाइजतिर जान्छौँ ल है त सम्पूर्ण भाइ बहिनीहरू कपी पेन सँगसँगै राख्नु होला र अभ्यासमा पहिलोमा छ खाली ठाउँ भर तपाईँको बुक पल्टाउनु होला र त्यहाँ अभ्यासमा जानुहोस् च्याप्टर वानको अभ्यासमा जानुहोस् त्यहाँ खाली ठाउँ भर भन्ने एउटा क्वेसन छ पहिलो क्वेसन र यसमा यस्तो क्वेसन छ पहिलो क्वेसन होला धेरै पदार्थ भएको वस्तुको डरड बढी हुन्छ के होला मैले अहिले पनि एउटा बोतलको उदाहरण दिएको थिएँ तपाईँहरूलाई याद छ भने धेरै पदार्थ भएको वस्तुको ड बढी हुन्छ के बढी होला हो यसको उत्तर हो पिण्ड धेरै पदार्थ जहाँ धेरै छ पिण्ड पनि धेरै हुन्छ है त त्यस्तै दोस्रो प्रश्न दोस्रो जुन प्रश्न छ यसमा दुई घटना घटनाबिचको अवधिलाई के भनिन्छ अहिले भनिसकेको थिएँ सुरुको र अन्तिम बिन्दुको जुन अवधिलाई के भनिन्छ होला समय यसको सांग उत्तर हो समय सँगसँगै कपीमा यसको उत्तर पनि नोट गर्दै जानुहोस् है त र यदि तपाईँहरूले गरिसक्नु भएको छ भने चेक गर्नुहोस् तपाईँलाई सहज हुन्छ हा अब हामी आजको यो तेस्रो प्रश्न छ तेस्रो प्रश्न कुनै वस्तुको पिण्ड डडबाट नापिन्छ केबाट नापिन्छ होला मैले भाइ बहिनीहरूलाई अहिले पनि भनिसकेँ पिण्ड केबाट नापिन्छ भौतिक तराजु जो। फिजिकल जुन ब्यालेन्सहरू ब्यालेन्स छ हामीसँग जुन तराजु देखिरहेकै छौँ फिजिकल ब्यालेन्स त्यसलाई भौतिक तराजु भनिन्छ अथवा सामान्य तराजु यसबाट हामी पिण्ड पत्ता लगाउन सक्दछौँ यसको उत्तर भौतिक तराजु है त अब त्यस्तै अर्को एउटा नेक्स्ट क्वेसन छ दुई नम्बरमा दिएका उत्तरहरूमध्ये एउटा सही उत्तर छान्नुहोस् पहिलो प्रश्न छ लम्बाइ नाप्ने प्रमाणिक एकाइ कुन होला त्यहाँ अप्सन दिएको छ हेर्नुहोला लम्बाइ नाप्ने प्रमाणिक एकाइ कुन होला फुट गज इन्च किलोमिटर यसमा हुनपर्ने चाहिँ मिटर हो हुनपर्ने अप्सनमा मिटर हो तर यहाँ दिएको छैन हामी किलोमिटरलाई पनि लिन सक्छौँ यो पनि यसका एकाइभित्रै पर्छ परामाणिक एकाइभित्र तर यसको परामाणिक एकाइ जुन छ लम्बाइको चाहिँ मिटर हो है यहाँ तपाईँहरूले किलोमिटरमा टिक्लाउन सक्नुहुन्छ तर यसको लम्बाइको परामाणिक एकाइ चाहिँ मिटर नै हो त्यस्तै ख नम्बरमा एक दिनमा कति सेकेन्ड हुन्छ मैले अहिले पनि भनिसकेँ एक दिनमा कति सेकेन्ड हुन्छ होला विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ्यासी हजार चार सय सेकेन्ड अब तेस्रो ग नम्बरमा पिण्डको प्रमाणिक एकाइ कुन हो पिण्डको प्रमाणिक एकाइ यो विद्यार्थी भाइ बहिनीहरूले लम्बाइको प्रमाणिक एकाइ पिण्डको प्रमाणिक एकाइ समयको प्रमाणिक एकाइ यो जान्नै पर्नेछ है यो पछिसम्म पनि काम लाग्ने टपिक हो तपाईँहरूले यसलाई हुन्न यसलाई छुट्टै टिपोट गरेर तपाईँहरूले जान्नै पर्ने हुन्छ यो अब पिण्डको प्रमाणिक एकाइ के होला त्यहाँ अप्सनमा हेर्नुहोस् त पाउन्ड किलोग्राम धार्नी टन दिएको छ के होला भन्न सक्नुहुन्छ सक्नुहुन्छ है ल चेक गर्नुहोस् है त यसको प्रमाणिक एकाइ हो किलोग्राम किलोग्राम यसको प्रमाणिक एकाइ हो टिप्नुभयो अब अर्को नेक्स्ट छ कुन प्रणालीबाट लिएको नाप सही हुँदैन यहाँ हेर्नुहोस् है अप्सनमा क्वेसन र फेरि एकपटक कुन प्रणालीबाट लिएको नाप सही हुँदैन कुन प्रणालीबाट लिएको नाप सही हुँदैन ना होला अप्सनमा हेरौँ स्थानीय प्रणाली स्थानीय प्रणाली एफपिएस प्रणाली सिजिएस प्रणाली र एमकेएस प्रणाली अब सुरुको स्थानीय रूपमा लिएका नाप प्रणालीहरू हुन् त्यस्तै ते एफपिएस सिजिएस र एमकेएस चाहिँ मान्यता प्राप्त एकाइ प्रणालीहरू हुन् त्यसैले यहाँबाट सजिलै तपाईँले छुट्याउन सक्नुहुन्छ यहाँ गलत कुन छ भनेर कुन प्रणालीबाट लिएको नाप सही हुँदैन ल यहाँ कुन प्रणालीबाट लिएको नाप सही हुँदैन होला तिनवटा सिजिएस एमकेएस र एमकेएस यिनी प्राप्त प्रणाली सही हुन्छ जो नहुनेकोणबाट त भन्दा स्थानीय प्रणालीबाट जुन मानापाथी मुरी आ, सामान लेनदेनको लागि प्रयोग गर्छौँ नापहरू त्यस्तै बित्तागजहरू पाउहरू यस्तो चाहिँ त्यति राम्रो हुँदैन अथवा एकुरेट मेजरमेन्ट आउँदैन जस कारणले हामीले चाहेको नाप लिन सक्दैनौँ यहाँ यसको सही उत्तर हुन्छ ग नम्बरको स्थानीय प्रणाली अब हामी प्रश्न उत्तरतिर जान्छौँ विद्यार्थी भाइ बहिनीहरू स्क्रिन अगाडि नै बसिदिनु होला र यसको प्रश्नहरू पनि सजिला छन् पहिलो प्रश्न प्रमाणिक एकाइ भनेको के हो अब विद्यार्थी भाइ बहिनीहरूलाई थाहै होला प्रमाणिक एकाइ भनेको के होला भन्न सक्नुहुन्छ प्रमाणिक एकाइ भनेको थाहै छ सबैहरूलाई संसारभरि मान्यता प्राप्त नापलाई नै प्रमाणिक नाप अथवा यसको एकाइ भनिन्छ जुन संसारभर मान्यता प्राप्त नाप प्रणाली छन् यसमा रहेका एकाइहरूलाई नै के भनिन्छ प्रमाणिक एकाइ भनिन्छ त्यस्तै दोस्रो प्रश्न पिण्डको परिभाषा लेख यो दुई तिनचोटि मैले भनिसकेँ यो अगाडि पनि हाम्रो उसमा खाली ठाउँ भएरमा यसको उत्तर छ चेक गर्नु होला त्यही वस्तुमा भएको पदार्थको परिमाण अथवा कुनै पनि वस्तुमा रहेको जम्मा परिमाण जम्मा भन्नाले टोटल एमाउन्ट द टोटल एमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी इट्स कल इट्स Mass मास भनेको कुनै पनि वस्तुमा रहेको पदार्थको जम्मा परिमाण त्यसलाई नै हामी के भन्छौँ मास भन्छौँ अथवा पिण्ड भन्छौँ र भौतिक पिण्ड केबाट नापिन्छ होला अहि पनि आको थियो तराजुबाट नापिन्छ र पिण्डको परमाणिक एकाइ के होला पिण्डको प्रमाणिक एकाइ किलोग्राम र त्यस्तै तेस्रो प्रश्न हेर्नुहोस् स्क्रिनमै समयको आधारभूत एकाइ भनेको के, इसका में समय के हो तपाईँहरूलाई थाहै छ समयलाई कुन एकाइमा नापिन्छ यसका कुनै यसको एउटा प्रमाणिक एकाइ छ र यसका अन्य एकाइहरू पनि छन् यसको बारेमा पनि हेर्नुहोला समय नाप्ने प्रमाणिक एकाइ सेकेन्ड हो र सेकेन्डभन्दा ठुला एकाइहरू पनि छन् जस्तो समयलाई हामी कसरी नाप्छौँ सेकेन्डमा मात्र त नाप्दैनौँ यो एउटा एकाइ हो समयलाई हामी मिनेट घन्टा दिन हप्ता वर्ष यसरी पनि हामी समयको मापन गर्छौँ यसलाई नै समयको आधारभूत एकाइ भनिन्छ त्यस्तै अर्को एउटा प्रश्न छ परम्परागत नापमा हुने दुईवटा त्रुटिहरू लेख परम्परागत एकाइमा अथवा परम्परागत नापमा हुने दुईवटा त्रुटिहरू के के होला यो सज सहजै छ यसको उत्तर स्क्रिनमा हेर्नुहोला नापमा एकरूपता थिएन किनकि के हुन्छ त हातको लम्बाइ सबैको बराबर हुँदैन यसैबाट हामी नाप ल्याउन सक्दैनौँ जस्तो कोही व्यक्ति अग्लो छ हुँचो छ मान्छेको उचाइ फरक फरक छन् उचाइ फरक भएको हुँदा मान्छेको हातको जुन लम्बाइ पनि छ त्यो फरक नै छ त्यसैले यहाँबाट पनि हामी चाहेको अथवा उपयुक्त त्यसको नाप पाउन सक्दैनौँ ना। त्यस्तै दोस्रो Uh, नेपालमा मानिसहरू अन्न गेडागुडी तेल मट्टितेल आदि नाप्न माना तथा पाथी प्रयोग गर्थे यो पनि त्रुटि नै हो किन भन्दा मानापाती ठाउँअनुसार फरक हुनसक्छ जस्तो उदाहरणको लागि काठमाडौँ uh. लगायत अन्य क्षेत्रहरूमा पनि प्रश्न नम्बर एकमा पनि पाँच पाउ बराबर एक किलो मानिन्छ पाँच पाउ बराबर एक किलो जस्तो हाम्रो यो प्रदेश नम्बर पाँच अथवा यो पश्चिम साइडतिर रूपन्देहीमा पनि हामी एक पाउ भनेको चार पाउ बराबर एक किलो मान्छौँ भन्नुको अर्थ पाउमा पनि फरक ठाउँअनुसार क्षेत्रअनुसार फरक छ जहाँ दुई सय ग्रामको एक पाउ हुन्छ काठमाडौँमा भने रूपन्देहीमा दुई सय पचास ग्रामको एक पाउ हुन्छ अब यसरी त एक रूप त आएन योबाट पनि के भयो कठिन भयो परिमाण अथवा नाप पत्ता लगाउन यो पनि एउटा त्रुटिको रूपमा हामी लिन सक्छौँ अर्को एउटा प्रश्न छ पूर्ण रूप लेख यो मैले भर्खरै विद्यार्थी भाइ बहिनीहरूलाई यसको बारेमा भनिसकेँ यो तपाईँले आफै गर्नु होला है त मैले क्वेसन यो तपाईँहरूलाई छुट्टै हुम्मक यसको टपिक वाइज तपाईँले एमकेएस एमकेएसको पुरा रूप लेख्नुहोस् सिजिएसको पुरा रूप लेख्नुहोस् एफपिएसको पुरा रूप लेख्नुहोस् मैले होइन पनि छु यो तपाईँहरूले गर्ने घरै बसेर बुकको यदि अप्ठ्यारो भइहाल्यो भने तपाईँहरूसँग बुक त छ त्यो बुकको सहायताले पनि तपाईँहरूले यो गर्न सक्नुहुन्छ र त्यस्तै अर्को एउटा प्रश्न पनि म यहाँहरूलाई दिन्छु परमाणिक नापको आवश्यकता किन भयो होला उदाहरणसहित पुष्टि गर यो पनि तपाईँहरूले आफै नै गर्ने हामीले नापको पढिसक्यौँ नापको बारेमा नापको लम्बाइ समय जुन समय कसरी लिन्छ लम्बाइ कसरी लिन्छ पिण्ड कसरी लापिन्छ यसको बारेमा पढ्यौँ र यी दुईवटा कुराहरू तपाईँहरूले घरै बसेर गर्ने यदि तपाईँहरूलाई फेरि गाह्रो भयो भने आगामी कक्षाहरूमा फेरि म यसको बारेमा पनि फेरि भन्ने छु विद्यार्थी भाइ बहिनीहरू आज हामी च्याप्टर वानको मेजरमेन्ट टपिकको केही अगाडिको रिभ्यू र थोरै बाँकी अंश यसको केही छुटेको अंश अध्ययन गऱ्यौँ र यसको एक्सर्साइजमा कस्तो कस्तो टपिकहरू दिएको थियो त त्यसको बारेमा पनि हेऱ्यौँ बेथी भाइ बहिनीहरू यति अभ्यासले मात्रै पुरा हुँदैन तपाईँको बुकमा भएको जुनसुकै विषयमा रहेको टपिकको बारेमा जानकारी हजुरले राख्नुपर्दछ कुनै पनि टपिकको बारेमा जुन बुकमा दिएका प्रत्येक टपिकहरू छन् ती सबै तपाईँको एक्सर्साइजमा न नआएको पनि हुनसक्छ छुटेको पनि हुनसक्छ अक्सर हामी पढ्दा पढ्दा के गर्छौँ त भन्दा क्वेसन एक्साइजमा भएका मात्र अध्ययन गर्ने अरू टपिकतिर नगर्ने र टपिकमा के थियो भनेर पनि जानकारी नलिने हुँदा कहिलेकाहीँ इक्जाममा एक क्वेसनहरू एक्साइजबाट मात्र आउँदैनन् त्यसपछि तपाईँहरूले के भन्नुहुन्छ हामीले त नपढेका पनि आयो भन्छौँ त्यो होइन तपाईँहरूले प्रत्येक टपिक जस्तो हामी अस्तिको क्लास र आजको क्लासमा प्रत्येक टपिक वाइज हामी जानकारी लिएका थियौँ यसको सबै टपिक वाइज हजुरले जानकारी राख्नुपर्छ अध्ययन गर्नुपर्छ सबै विषयमा गहन अध्ययन गरिसकेपछि तपाईँहरूलाई परीक्षामा र अन्य कुरामा पनि तपाईँ टपिकबाट विचलित पर्दैन सहजै तपाईँले एक्सर्साइज गर्न सक्नुहुनेछ यी यसरी नै पढ्नुहोला अध्ययन गर्नुहोला भन्दै स्वस्थ रहनुहोस् अध्ययनलाई निरन्तरता दिनुहोस् हामी फेरि अर्को कक्षामा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु नमस्ते गुड बाई